सत्कर्महरूको खुलेरै प्रशंसा गरेका छौँ। आज ज्ञानेन्द्र साईको यो विषय उठाइरहँदा पनि यो भिडियो अझै पनि अधुरो छ, यो जानकारी अझै पनि अपुरो छ र यसको सम्बन्धमा, यो विषयको सम्बन्धमा ज्ञानेन्द्र साईलाई किन गिरफ्तार गरियो त भन्ने प्रश्न हामी ललितपुरका सिडिओ साहबलाई पनि सोध्ने प्रयत्न गर्नेछौँ। नमस्कार, म धरानबाट रमेश प्रसाई। आज पनि एउटा विषयमा आफ्ना भनाइहरू राख्न आएको छु। मलाई आशा छ मेरा शुभचिन्तकहरूले अवश्य उत्कृष्ट लागेमा लाइक सेयर गर्नु नै हुनेछ। ज्ञानेन्द्र साईको गिरफ्तारीपछि मलाई धेरैजनाले प्रश्न गरे कि यस्तो संवेदनशील विषयमा रमेश किन बोलेन। म कुनै पनि विषयमा तब मात्र बोल्छु जब म सत्यको नजिक पुग्छु। म एकैछिनको लोकप्रियता हासिल गर्नका निम्ति हावामा शब्दको झटारो हानेर लोकप्रिय हुन चाहन्न। म आफ्नो आत्माको सन्तुष्टिका निम्ति र तपाईँले म प्रति गर्नुभएको प्रेम र विश्वासका निम्ति तथ्यमा टेकेर बोल्छु। त्यसकारण ज्ञानेन्द्र साई गिरफ्तार भएको दिनदेखि म सत्य तथ्यको खोजीमा थिएँ। कोरोनाको यो भयावह महामारी तपाईँ हामी सबैका निम्ति अभिशाप बनेर आयो, तर केही भ्रष्ट र दलालहरूका निम्ति यो मुक्तिको बाटो बनेर आयो। 70 करोड हसुरेर वर्गसँग गद्दारी गर्ने गद्दारलाई सङ्कटको बहानामा त्यो मामला सर्लक्कै सेलायो र उनलाई गिरफ्तार गर्नु त के सोधपुछसम्म गरिएन। गिद्धलाई अनिकालमा दसैँ आए चाहिँ कोरोनाको किटमा समेत करोडौँ कमिसन कुम्ल्याउने कुलङ्गारहरूको नामसम्म सार्वजनिक भएन। यति काण्डदेखि बालुवाटार काण्डसम्म घटाउने भ्रष्ट र गद्दारहरू कोरोनाको यो सङ्कटले छप्पै छोपिए। तर सामाजिक अभियन्ता ज्ञानेन्द्र साईलाई गिरफ्तार गर्न न महामारीले छेक्यो न कोरोनाको भयावह सङ्कटले रोक्यो। यो महामारीको समय रडाको मच्चाउने, सरकारको आलोचना गर्ने समय होइन, सरकारलाई सघाउने समय पो हो त भनेर बोल्नै पर्ने मान्छेहरूले समेत आफ्नो ओठमा धैर्यको बुझो लगाए। तर यो धैर्यको बाँध तब टुट्यो जब सामाजिक अभियन्ता ज्ञानेन्द्र साईलाई रातारात गिरफ्तार गरेर हिरासतमा कर्याप झ्याप पारेर हालियो। कैयौँ आमाहरूको आँसु पुछ्ने, कैयौँ निमुखाहरूलाई राहत पुर्याउने एक सच्चा नेपाल आमाका सुपुत्रले आमाको मुख हेर्ने पवित्र दिन समेत हिरासतमा बिताए। त्यसपछि धैर्यको बाँध टुट्यो। मैले धेरै खोजी गरेँ, धेरै जाने मानेका मिडियाहरूमा तथ्य खोज्ने प्रयास गरेँ कि आखिर ज्ञानेन्द्र साईलाई गिरफ्तार किन गरिएछ। त्यही तथ्य खोज्ने क्रममा आदरणीय दाई वरिष्ठ पत्रकार रवि लामिछानेले लेखेको फेसबुक स्ट्याटस फेला पर्यो। दाईले लेख्नु भएछ, ज्ञानेन्द्र साईलाई किन पक्राउ गरिएछ भनेर बुझ्दा खाना खुवाउने काम गरेर पक्राउ गरिएको रहेछ। खाना खुवाउने काम गरेर पक्राउ गरियो? यति नालायक भयो मेरो सरकार? के यति निर्लज्ज र बर्बर भयो मेरो सरकार? यो त चीनमा चामल चोर्नेलाई फाँसी दिए जस्तो भयो, अथवा हिटलरको राज्यमा यहुदीलाई खाना खुवाउने पादरीलाई ग्यास चेम्बरमा हाले जस्तो भयो। सामाजिक सेवा गर्ने, समाजका निमुखा गरिब असहाय मानिसहरूसम्म राहतका पोका लिएर जाने देशभक्तलाई प्रोत्साहन गर्नुपर्नेमा, समन्वय गर्नुपर्नेमा जेल पुरस्कार दिने यति साह्रो बर्बर भयो मेरो सरकार। तर यी सबै प्रश्नहरू आफैसँग सोधिरहँदा फेरि मेरो मनमा अर्को एउटा प्रश्न आयो। यदि खाना खुवाएकै आरोपमा, राहत दिएकै आरोपमा ज्ञानेन्द्र साईलाई पक्राउ गरिएको हो भने त मेरो साथी जीवन विष्ट र गणतन्त्र एफएमका मेरा साथीहरू राहत, यो लकडाउन सुरु भएको दिनदेखि नै राहत वितरणमा खटिरहेका छन्, सहयोगमा खटिरहेका छन्। स्वयं मैले पनि राहत वितरण गरेको छु, आदरणीय दाई रवि लामिछानेले पनि वितरण गर्नुभयो। राहत वितरण गर्ने कैयौँ समाजसेवीहरू छन् यो देशमा, तर ती कोही पनि किन पक्राउ परेनन्? किन यिनीहरूलाई पक्राउ गरेन राज्यले र ज्ञानेन्द्र साईलाई मात्रै किन समात्यो? यदि ज्ञानेन्द्र साईले अर्को कुनै अपराध गरेका हुन् भने, कुनै गैर कानुनी काम गरेका हुन् भने म ज्ञानेन्द्र साईको वकालत गर्दिनँ, किनकि कानुनभन्दा माथि ज्ञानेन्द्र साई त के राजा ज्ञानेन्द्र पनि थिएन र हामीले ज्ञानेन्द्रलाई पनि गद्दीबाट हुइक्याइदिउँ। कानुनभन्दा माथि कोही पनि छैन, न रमेश प्रसाई, न ज्ञानेन्द्र साई, न राजा ज्ञानेन्द्र। तर ज्ञानेन्द्र साईले अपराध चाहिँ के गरे? लोकतन्त्रमा त्यो सत्य सरकारले जनताका अगाडि सार्वजनिक गर्नु पर्दैन? यसरी लोकतन्त्रमा सूचना लुकाउन पाइन्छ? कोरोनाको सङ्कट समाधान र राहत वितरणमा सरकारले गरेका अनेकौँ कमी कमजोरीहरू छन्। ती सबैको हिसाब किताब यो सङ्कट सकिएपछि गरौँला। तर सरकारले केही उत्कृष्ट काम पनि गरेको छ। खुला सिमाना भएको हाम्रो जस्तो देशमा आगोको गतिमा फैलिने यो भाइरसलाई यति नियन्त्रण गर्न सक्नु पनि सरकारको एउटा सफलता नै हो। यसका लागि सरकारलाई धन्यवाद। तर यही सरकारले ज्ञानेन्द्र साई जस्ता सामाजिक अभियन्तालाई यदि राहत बाँडीकै आरोपमा गिरफ्तार गरेको हो भने के योभन्दा नीच कर्म अर्को हुन सक्छ र? यति बेला त सबैसँग समन्वय गर्ने, सबै एकताबद्ध हुने पो बेला हो त। म दोधारमा परेको छु ज्ञानेन्द्र साई गिरफ्तार भएदेखि।
मैले रेडियो नेपाल सुने, नेपाल टेलिभिजन सुने, जाने मानेका सबै मिडियाहरू सुने, पत्रिका पनि पढ्न लगाएँ साथीहरूलाई, तर कहीँ पनि मैले ज्ञानेन्द्र साई गिरफ्तार हुनुको कारण भेटिनँ। के केवल एकद्वार नीति नमानेकै कारणले हिरासतमा राखिएको हो त ज्ञानेन्द्र साईलाई? अधिकांशले भन्छन् ज्ञानेन्द्र साई राहतै बाँडेको कारणले पक्राउ परेका हुन्, तर केहीले भन्छन् ज्ञानेन्द्र साईले ललितपुरका सिडिओलाई अनेक थरीका लान्छना लगाएर अत्यन्तै न्यून स्तरका अमर्यादित शब्द प्रयोग गरेर उनको व्यक्तिगत र पारिवारिक जीवन समेत भत्ताभुङ्ग पार्ने प्रयास गरेको कारणले ज्ञानेन्द्र साईलाई पक्राउ गरिएको हो। यदि राहत बाँडेकै कारणले ज्ञानेन्द्र साई पक्राउ परेका हुन् भने यो नीच कर्म हो सरकार, यो असह्य कर्म हो। तर होइन, यदि उनले अमर्यादित शब्द सिडिओमाथि प्रयोग गरेका हुन्, यदि गैर कानुनी कार्य ज्ञानेन्द्र साईले गरेका हुन् भने कानुन मिच्ने र मर्यादा नाग्ने छुट कसैलाई पनि छैन। तर सरकारले जनताका सामु त्यसको ज्वलन्त प्रमाण दिन सक्नुपर्छ, ज्ञानेन्द्र साईको अपराध पुष्टि गर्न सक्नुपर्छ, नत्र एउटा देशभक्त समाजसेवीलाई यसरी हिरासतमा जाकिराख्न पाइँदैन। ज्ञानेन्द्र साईजी, यदि प्रशासनले तपाईँमाथि लगाएको आरोप जस्तै तपाईँले ललितपुरका सिडिओमाथि लान्छना लगाउनु भएको हो भने, मर्यादा नागेर निम्न स्तरका टिप्पणी गरेर उहाँको अपमान गर्नुभएको हो भने, चरित्र हत्या गर्नुभएको हो भने, यो आरोप सिद्ध भयो भने मैले तपाईँप्रति गरेको समर्थन फिर्ता भयो। तर यदि होइन, राहत बाँडेकै कारणले, समाजसेवा गरेकै कारणले र सरकारका विकृति विरुद्ध बोलेकै कारणले तपाईँलाई प्रतिशोध लिनका लागि पूर्वाग्रही भावनाले सरकारले दागा धरेको हो भने, हिरासतमा जाकेको हो भने, तपाईँमाथि हातपात हुँदा म आफ्नै खर्चमा काठमाडौँ आएको सम्झना रहोस्। जुनसुकै परिस्थितिमा पनि कम्तीमा म तपाईँको साथमा हुनेछु, यो मेरो वचन भयो। यो विषयको तथ्य कुनै पनि जाने मानेका मिडियाहरूमा भेट्न नसकेपछि कुरोको चुरो के रहेछ भनेर बुझ्नका लागि आज हामीले आदरणीय ज्ञानेन्द्र साईजीसँग असाध्यै नजिक रहनुभएका, निकट रहनुभएका एकजना विद्वान, अधिवक्ता, समाजसेवी र सशक्त व्यक्ति डाक्टर सुरेन्द्र भण्डारीलाई कार्यक्रममा जोडेका छौँ। डाक्टर साहब, यहाँलाई यो लाइभमा स्वागत छ। यहाँसँग कुरा गर्न पाउँदा असाध्यै सौभाग्यशाली महसुस भइरहेको छ। धन्यवाद रमेश सर, हजुरसँग कुराकानी गर्न पाउँदा मलाई पनि एकदमै खुसी लागेको छ। डाक्टर साहब, अवसर दिनुभएको छ, धन्यवाद हजुर। निशुल्क रूपमा सेवा, कानुनी सेवा पनि उपलब्ध गराइरहनु भएको छ र राष्ट्रको पक्षमा विभिन्न मुद्दाहरूमा बहस गरिरहनु भएको छ। यसर्थ यहाँप्रति असाध्यै उच्च सम्मान छ मेरो। यद्यपि मेरो मनमा डाक्टर साहबप्रति कतिपय विमतिका काँडाहरू पनि छँदैछन्, जस्तो कि सीके राउतसँगको तपाईँको सम्बन्ध लगायतका विषयहरू। तर ती विषयहरूमा पछि बहस गरौँला डाक्टर साहब। अहिले चाहिँ ज्ञानेन्द्र साईको गिरफ्तारीकै विषयमा हामी चर्चा परिचर्चा गरौँ होला। यो मैले कुनै पनि मिडियामा बुझिनँ डाक्टर साहब, कहीँ पनि सत्य तथ्य भेटिएन। आखिर ज्ञानेन्द्र साईलाई पक्राउ चाहिँ किन गरियो? म दोधारमा परेको छु। म लगायत यहाँ यो लाइभ हेर्ने सबैलाई बुझाइदिनुहोस् न। हस् रमेश सर, धन्यवाद यो प्रश्नको लागि हजुर। ज्ञानेन्द्र साईजीले खास गरिकन मजदुरहरू, विपन्न समूहका व्यक्तिहरू, गरिब व्यक्तिहरू जो खाना पाइराखेका थिएनन्, त्यो समस्यामा थिए, त्यस्ता व्यक्तिहरूलाई दाल, चामल, नुन बाँड्ने काम र ठाउँ ठाउँमा पुर्याउने काम गरिरहनु भएको थियो। हजुर। र यो क्रममा ज्ञानेन्द्र साईजी यही वैशाख 7 गतेका दिन काठमाडौँको स्वयम्भू स्थित यसरी गरिबहरूलाई खाद्यान्न सामग्री बाँडिरहँदाखेरि सिडिओ साहबको फोन आएर तपाईँहरू यसरी खाद्यान्न सामग्री नबाँड्नुहोस् भनिसके पछाडि उहाँहरूले रोक्नुभयो। हजुर। तर रोकिसके पछाडि ज्ञानेन्द्र साईजीले के गर्नुभयो भने, यदि अब हामीले बाँड्न नपाउने हो भने यी गरिबहरूले खाना त पाउनु पर्यो, भोकै छन् उनीहरूले खाना पाउनु पर्छ। त्यसैले अब जसले यो खाद्य सामग्री जसलाई आवश्यक छ उहाँहरूले सिडिओ साहबलाई फोन गर्नुहोस् भनेर सिडिओ साहबको नम्बर चाहिँ सार्वजनिक गरिदिनु भयो। हजुर। अब त्यो नम्बर सार्वजनिक भइसके पछाडि धेरै मानिसहरूले सिडिओ साहबप्रति आक्रोश व्यक्त गरेर फोन गरे। हजुर। फेसबुकमा पनि विभिन्न किसिमले लेखे, गाली गलौज गरे। हजुर। अब यो भइसकेपछि सिडिओ साहबलाई पनि एकदमै प्रब्लम भयो। हजुर। यो प्रब्लम भइसकेपछि ज्ञानेन्द्र साईजीलाई खोजेर गिरफ्तार गरियो। अब गिरफ्तारीको सिन चाहिँ कस्तो छ भनेदेखि बिहान 7:30 बजे दुईजना सिभिल ड्रेसमा मानिसहरू ज्ञानेन्द्र साईजी बसेको ठाउँमा गएर यहाँ ज्ञानेन्द्र साईजी हुनुहुन्छ कि हुनुहुँदैन भनेर सोधखोज गरे। हजुर। किन तपाईँहरू आउनुभएको भन्दाखेरि हामीलाई राहत चाहियो भनेर भन्यो। ल उसले दाल चामल लिएर जानु भनेर भनिसके पछाडि होइन हामी यो लाँदैनौँ भनेर उनीहरूले भने। हजुर। त्यस पछाडि शङ्कास्पद स्थिति भएपछि त्यहाँको समुदायका व्यक्तिहरू भेला आउनुभयो र तपाईँहरू को भन्दाखेरि उहाँहरू सिआइडी हुनुहुँदो रहेछ, त्यो कुरा थाहा भयो। हजुर। अब यसरी सिभिल ड्रेसमा आएर सिआइडी गरेर मानिसको हातपिट पार्ने काम नगर्नुहोस्, तपाईँले बरु सिधै भनेको भए हुन्थ्यो। भनेपछि तपाईँले ज्ञानेन्द्र साईलाई खोजिरहनु भएको छ भने घर हेर्नु भए पनि हुन्छ,
मतलब उहाँले कोअपरेट गर्नुभयो। त्यहाँ ज्ञानेन्द्रजी हुनुहुन्थेन किनकि ज्ञानेन्द्रजी अन्तै कहीँ जानुभएको थियो। हजुर। त्यस पछाडि पुलिसहरू आइसके पछाडि शक्ति साईजी लगायतका व्यक्तिहरूलाई गिरफ्तार गरे। शक्ति साईजीको श्रीमती, दुईटा छोरालाई लिएर उहाँहरू प्रहरी कार्यालयमा जानुभयो। हजुर। अब किन शक्ति साईजीलाई लग्यो भन्दाखेरि जबसम्म ज्ञानेन्द्र साईजी आउँदैनन्, किनकि ज्ञानेन्द्र साई तिम्रो घरमा बस्दो रहेछन्, हजुर, र ज्ञानेन्द्र साई नआएसम्म हामी तिमीलाई छोड्दैनौँ भनेर राखे। घरबेटीलाई पनि गिरफ्तार गरियो। हजुर हजुर हजुर। उहाँको श्रीमती, दुईटा छोरा र शक्ति साई। हजुर। त्यस पछाडि वास्तवमा श्रीमती र छोराहरूलाई त गिरफ्तार गर्ने त्यो उद्देश्य पनि थिएन होला, गिरफ्तार गरिएको पनि थिएन होला। हजुर। अब त्यसरी 8:30 बजे बेलुका शक्ति साईजीका दुईजना छोरा र श्रीमतीलाई घरमा पुलिसले नै पुर्याइदिए। त्यो राम्रो काम गरे। हजुर। अब बेलुका साथ ज्ञानेन्द्र साईजी उहाँहरूलाई भेट्न पुलिसले छोड्यो भने भेट्न आउनुभयो। भेट्न आइसके पछाडि पुलिसहरू नजिकै बसेका रहेछन्। हजुर। र ज्ञानेन्द्र साई आयो होला भन्ने थाहा पाएपछि गएर ज्ञानेन्द्र साईजीलाई समाते। जस्तो ज्ञानेन्द्र साईजी चाहिँ आफूलाई गिरफ्तार गरिँदैछ भन्ने थाहा पाएर घरबाट निस्कनु भएको हो कि उहाँ अन्य कुनै कामले निस्कनु भएको थियो? अन्य कुनै कामले निस्कनु भएको थियो। अब उहाँको आफ्नै व्यक्तिगत कामले उहाँको कोही आफन्त बिमारी भएको कारणले गर्दाखेरि उहाँ भेट्न जानु भएको थियो। अनि अभियोग चाहिँ के लगाइएको छ डाक्टर साहब? जस्तो लकडाउनको अवहेलना गरेको आरोप हो कि एकद्वार नीति जुन सरकारले राहतको सम्बन्धमा जारी गरेको छ त्यो एकद्वार नीतिको अवज्ञा गरेको आरोप हो कि अथवा सिडिओ साहबलाई लान्छना लगाएको, अमर्यादित वचन प्रयोग गरेको भन्ने पनि कुरा आएको छ? के अभियोग लगाइएको छ उहाँलाई अहिले? एकदमै राम्रो प्रश्न रमेश सर। अब सबभन्दा पहिला उहाँलाई लकडाउन उल्लङ्घन गरेको आरोप लगाइएको छैन। हजुर। उहाँलाई सिडिओ साहबलाई गाली गलौज गरेको आरोप पनि लगाइएको छैन। हजुर। किनभने ज्ञानेन्द्रजीले सिडिओ साहबलाई गाली गलौज गर्नुभएको छैन। हजुर। ज्ञानेन्द्रजीका केही समर्थकहरू, ज्ञानेन्द्रजीका फ्यानहरूले विभिन्न ठाउँबाट देश विदेशबाट फेसबुकमा लेख्नु भएको छ, कतिपय कुराहरू चर्को लेख्नु भएको छ। हजुर। त्यो कुरा शोभनीय छैन। त्यो कुरा हामीले आलोचना पनि गरेका छौँ। के ज्ञानेन्द्र साईजीले चाहिँ डाक्टर साहब ज्ञानेन्द्र साईजीले चाहिँ सिडिओ प्रति लक्षित गरेर कुनै पनि आपत्तिजनक अमर्यादित कुरा लेख्ने भन्ने केही पनि गर्नुभएको छैन भन्ने तपाईँको भनाइ हो? हो, त्यस्तो केही पनि गर्नु भएको छैन। त्यो कुरामा सिडिओ साहब आफै पनि कन्भिन्स हुनुहुन्छ त्यो कुरामा। त्यसो भए किन गिरफ्तार गरियो त उहाँलाई? अब गिरफ्तार गर्दाखेरि पहिला उहाँलाई के भन्यो भन्दाखेरि संक्रामक रोग ऐन 2020 अन्तर्गत उहाँलाई मुद्दा चलाउने तयारी गरियो। हजुर। अब त्यो ऐन अन्तर्गत चाहिँ 1 महिनासम्म कैद, हजुर, या 200 रुपियाँ जरिवाना हुन्छ। हजुर। अनि अब त्यो त एकदमै थोरै हुने भयो। हजुर। त्यस पछाडि उहाँहरूले के गर्नु भने त्यसमा मुद्दा नचलाएर अर्को खास गरिकन यो मुलुकी फौजदारी संहिता अन्तर्गत अभद्र व्यवहार भन्ने मुद्दा लगाउनु भयो। हजुर। अब त्यो अभद्र व्यवहार अन्तर्गत चाहिँ 1 वर्षसम्म कैद र 10,000 रुपियाँसम्म जरिवाना हुन्छ। तर तपाईँले भन्नुभयो ज्ञानेन्द्र साईजीले चाहिँ लान्छना पनि लगाउनु भएन, अमर्यादित वचन पनि गर्नु भएन, फेसबुकमा केही लेख्नु पनि भएन। त्यसो भए अभद्र व्यवहार सम्बन्धी मुद्दा कसरी लाग्छ र प्रमाणित हुन्छ त डाक्टर साहब? लाग्दैन। यो मुद्दा लाग्दैन। यो मुद्दा लगाउनु पर्ने कुनै ग्राउन्ड नै छैन। हजुर। त्यसो भए अहिले के देखिन्छ भने हजुरको कुनै तथ्यका आधारमा ज्ञानेन्द्रजीले कुनै कानुन उल्लङ्घन गरेर कुनै अपराध गरेर ज्ञानेन्द्रजीलाई समाइएको छैन। हजुर। ज्ञानेन्द्रजीलाई अहिले एकदमै स्टेट बायस भएर, राज्य नै बायस भएर ज्ञानेन्द्रजीलाई समाइएको छ। हजुर। ज्ञानेन्द्रजीलाई समाउनु पछाडिको कारण चाहिँ के हो भन्दाखेरि मैले जति बुझेको छु त्यो कारण चाहिँ ज्ञानेन्द्रजी गरिब नागरिकहरू कहाँ पुगे, गरिबहरूलाई उनले आर्थिक भन्दा पनि यो खाद्य सामग्रीहरूको सहयोग गरे। अब राज्यको तर्फबाट भएको जहाँ सहयोग पुगेको छैन त्यहाँ ज्ञानेन्द्र साई पुगे र ज्ञानेन्द्र साईले त्यो आधारमा उनलाई निस्तेज गर्नका लागि समाएको। तर एउटा कुरा नि डाक्टर साहब, त्यसरी गरिबलाई राहत बाँड्ने, निमुखालाई राहत बाँड्नेलाई निस्तेज गर्नकै लागि राज्यले पक्राउ गरेको हो। तपाईँको भनाइअनुसार ज्ञानेन्द्र साईले केही गरेकै छैनन्, राहत बाँडेकै कारणले उनलाई पक्राउ गरिएको हो भने त मैले पनि राहत बाँडेको छु, मेरा साथीहरू राहत बाँड्ने काममा खटेका छन्, रवि दाईले राहत वितरण गर्नुभयो। खै त हामी त कसैलाई पक्राउ गरिएन त, ज्ञानेन्द्रजीलाई मात्र किन पक्राउ गरिएको होला? अब ज्ञानेन्द्रजीलाई त्यस पछाडि त्यो राहत बाँड्ने क्रममा जब सिडिओ साहबले रोक भनेर भन्नुभयो उहाँले रोक्नु भएको छ। यसको अर्थ उहाँले आदेशको पालना गर्नु भएको छ। हजुर। तर उहाँले सिडिओ साहबको जुन फोन नम्बर थियो, जुन सार्वजनिक फोन नम्बर नै हो, जस्तो डाक्टर साहब जस्तो कानुनले चाहिँ के भन्छ, यसरी कसैको फोन नम्बर सार्वजनिक गरिदिन हुन्छ कि हुँदैन? तपाईँ त कानुनको ज्ञाता हुनुहुन्छ, के भन्छ कानुनले? अब निजी नम्बर चाहिँ सार्वजनिक गर्न हुँदैन। हजुर। तर यो सिडिओ साहबको जुन नम्बर हो त्यो चाहिँ सार्वजनिक नम्बर नै हो, ल्यान्डलाइन नम्बर हो।
हजुर होइन उहाँको त्यो सिडिओ कार्यालयको वेबपेजमै भएको नम्बर हो। सिडिओ कार्यालयको ल्यान्डलाइन नम्बर होइन, मोबाइल नम्बर हो। हो मोबाइल नम्बर। त्यो सिडिओ साहबको निजी नम्बर होइन। अब निजी नम्बर भन्नाले उहाँले नै प्रयोग गर्ने नम्बर त उहाँको अफिसियल नम्बर हो। त्यसमा चाहिँ कुनै पनि नागरिकले फोन गर्न सक्छ किनकि त्यो वेबपेजमै देखिन्छ त्यो नम्बर। हजुर, त्यो सार्वजनिक भएकै नम्बर हो। जसरी हाम्रो मेयर साहबहरूको नम्बर चाहिँ गुगल गरेर राखिएको हुन्छ त्यसरी नै उहाँको नम्बर पनि सार्वजनिक गरिएको थियो। हो गरिएको नम्बर हो। अब जस्तो भनौँ न सिडिओ साहबका आफ्ना निजी नम्बर पनि हुन सक्लान्, त्यो निजी नम्बर ज्ञानेन्द्रजीले सार्वजनिक गरिदिनु भएको हो। तर जसरी ज्ञानेन्द्र साईले सिडिओ साहबको नम्बर के भनेर चाहिँ सार्वजनिक गर्नुभएको थियो भनेर चाहिँ त्यो हेर्न पाइन्छ सामाजिक सञ्जालमा? उहाँको फेसबुकमै छ नि हजुर, उहाँको फेसबुकमै छ। उहाँले 7 गते वैशाख 7 गते नै उहाँले फेसबुकमा राख्नु भएको छ। सर अलिकति तपाईँले केही लुकाउनु भयो कि मैले केही बुझ्न सकिनँ कि जस्तो नम्बरै सार्वजनिक गरेको आधारमा ज्ञानेन्द्र साईले अपशब्द बोलेको पनि होइन, केही गरेको होइन, नम्बरै सार्वजनिक गरेको आधारमा तपाईँले त्यो गरिबलाई राहत बाँडेको कारणले पक्राउ गरियो भन्नुभयो। त्यसो भए त सबै राहत बाँड्नेलाई पक्राउ गरिनुपर्ने, नम्बरै मात्रै दिएको आधारमा यत्रो रिसिभी साँधेर पूर्वाग्रह राखेर पक्रिनुपर्ने यो लजिकल हो र डाक्टर साहब? अनि यहाँको कुरा एकदमै, किन मलाई पनि त्यही नै लाग्छ। किनभने ज्ञानेन्द्र साईजीले अहिले पनि सिडिओ साहबले भन्नुभएको छ हामी राहत वितरणको कार्यमा कुनै पनि अवरोध गर्दैनौँ, उहाँले पटक पटक भन्नुभएको छ। अब किन गिरफ्तार गरियो त भन्दाखेरि उहाँले के भन्नुभएको छ भने मलाई यति धेरै फोनहरू आयो, यति धेरै फोन आउन साथ फोन उठाउनु पर्यो किनकि सार्वजनिक निकायमा बसेपछि फोन उठाउनु पर्छ। यो आपतको बेलामा फोन आउन साथ गाली गलोज आउँछ, त्यो सहनै नसक्ने गाली गलोज आउँछ भनेर उहाँले भन्नुभयो। इभन ज्ञानेन्द्र साईजी सिडिओ कार्यालयमा जाँदाखेरि उहाँ चाहिँ केही समय बस्दा जस्तै पनि फोनहरू आएको कुरा ज्ञानजीले आफैले चाहिँ त्यो कुरा महसुस गर्नुभयो। त्यो ज्ञानजीले मलाई भन्नुभयो रहेछ यसरी आउँदो रहेछ भनेर भन्नुभयो। म जाँदाखेरि पनि त्यो कुरा मैले महसुस गरेँ। अनि ज्ञानेन्द्र साईलाई तपाईँले हिरासतमा भेट्नुभयो गएर, त्यतिखेर ज्ञानेन्द्र साईले यो सम्बन्धमा के भन्नुभयो तपाईँसँग? ज्ञानेन्द्रजीले भनेको कुरा चाहिँ मैले कोही पनि साथीहरूलाई सिडिओ साहबलाई अभद्र रूपमा फोन गर्नुहोस् भनेको छैन, गाली बेइज्जती गर्नुहोस् गाली गर्नुहोस् भनेको छैन। मैले भनेको आवश्यक पर्यो राहत चाहियो भनेदेखि सिडिओ साहबलाई फोन गर्नुहोस् भनेर मैले भनेको हुँ। मैले यति मात्रै भनेको मेरो पनि उद्देश्य सिडिओ साहबलाई गाली गर्ने या उहाँलाई कुनै किसिमले होच्याउने यस्तो मेरो कुनै पनि उद्देश्य छैन। मेरा साथीहरूलाई पनि यही कुरा म अनुरोध गर्न चाहन्छु र डाक्टर साहबले आफ्नो फेसबुक लाइभबाट यो गरिदिनुहोस् भन्दै ज्ञानेन्द्रजीले मलाई भन्नुभएको थियो र त्यही कारणले मैले 2 दिन अगाडि फेसबुक लाइभ गरेर त्यो कुरा राखेको थिएँ। त्यसपछि चाहिँ सिडिओ साहबलाई त्यसपछि तपाईँले आह्वान गरेपछि चाहिँ ज्ञानेन्द्र साईका समर्थकहरूबाट अथवा साथीहरूबाट सिडिओ साहबलाई गाली गलौज गर्न बन्द भयो त त्यस खालका फोनहरू आउन? मैले सोधेँ, मैले हिजो पनि सोधेँ, आज पनि सोधेँ। सिडिओ साहबले के भन्नुभयो भने खासै कम भएको छैन भनेर उहाँले मलाई भन्नुभयो। हजुर, तर अब मलाई के लाग्छ भने मैले जति पनि साथीहरूसँग फेसबुक लाइभ भएको छ, धेरै साथीहरूले फेसबुक लाइभ गर्नुभएको छ, रिक्वेस्ट गर्नुभएको छ, यस किसिमको फोनहरू नजानु पर्ने हो भन्ने हाम्रो विश्वास छ। हजुर हजुर अहिलेसम्म डाक्टर साहब, अहिलेसम्म मिडियामा जति पनि भनाइ आए, जस्तो हामीले तपाईँसँग कुरा गरिरहेका छौँ अथवा अरू जति पनि भनाइ आए ती प्राय ज्ञानेन्द्र साईजीको तर्फबाट आइरहेका छन् होइन? एकैछिनलाई म ज्ञानेन्द्र साईको पक्षबाट बहस गर्दैछु अथवा हामी निकट छौँ भन्ने कुरा बिर्सेर एकदम इमान्दारितापूर्वक भनिदिनुहोस् न, यसमा ललितपुरका सिडिओ साहबको भर्सन उहाँको भनाइ चाहिँ के छ? सिडिओ साहबको भर्सन के छ भने उहाँ ज्ञानेन्द्र साईजीलाई वास्तवमा छोड्न चाहनुहुन्थ्यो। हजुर, हामीसँग भएको कुराकानीमा उहाँले आज छोड्ने भन्ने नै कुरा गर्नुभयो हामीसँग। हजुर, त्यही बमोजिम मैले योभन्दा अगाडि फेसबुक लाइभ गरेर पनि सिडिओ साहबसँग भएको कुराकानीमा माथिबाटै प्रेसर आएको कारणले गर्दाखेरि छोड्न नसकिने भन्ने कुरा उहाँको भनाइबाट बुझ्न सकिन्थ्यो। हजुर, त्यसै गर्दाखेरि यो सिडिओ साहबले मात्रै ज्ञानेन्द्रजीलाई गिरफ्तार गरेको होइन, माथिल्लो निकायबाट गृह मन्त्रालयबाट राजनीतिक तहबाटै ज्ञानेन्द्रजीलाई गिरफ्तार गर्ने भन्ने कुरा आदेश गरिएकै कारणले ज्ञानेन्द्रजीलाई गिरफ्तार गरिएको। त्यस्तो निर्देशन डाक्टर साहब, त्यस्तो निर्देशन चाहिँ कोबाट कहाँबाट आएछ? तपाईँको आशंका के छ, को माथि छ? मेरो आशंका चाहिँ अब मलाई कारण सहित भन्नु होला है। भन्नु भएन, हजुर, फलान ठाउँबाट आयो भनेर त भन्नु भएन। तर म के बुझ्न सक्छु भने उहाँ अब सिडिओ साहब भनेकै गृह मन्त्रालय अन्तर्गत निकाय भएको कारणले गृह मन्त्रालयबाटै यो कुरा हुन्छ, अरू मन्त्रालयले त उहाँलाई आदेश दिन सक्दैन। गृह मन्त्रालयको पूर्वाग्रह के हुन सक्छ ज्ञानेन्द्र साईसँग? अब मन्त्रालयले त कुनै एउटा व्यक्तिसँग पूर्वाग्रह राख्न मिल्दैन। हजुर, किनकि सरकार सबै नागरिकको समान साझा सरकार हो। यसमा के देखियो भने
ज्ञानेन्द्र साई चाहिँ भ्रष्टाचारको विरुद्धमा जति आवश्यक छन् म ज्ञानेन्द्र साईको वास्तवमा समर्थक भएर कुरा गरिरहेको होइन हजुर किनकि ज्ञानेन्द्र साईसँग हाम्रै आफ्ना पनि केही डिफ्रेन्सेसहरू छन् हजुर ती कुराहरू बाहिर पनि आएका छन् हजुर। तर अहिले ज्ञानेन्द्र साईमाथि अन्याय भएको छ ज्ञानेन्द्र साईलाई अहिले न्याय चाहिएको छ यस्तो अवस्थामा हामीले पनि ज्ञानेन्द्र साईलाई सहयोग गर्नुपर्छ भनेर नै हामी ज्ञानेन्द्र साईलाई सहयोग गर्नको लागि लागेको हामी वास्तवमा निष्पक्ष रूपमै लागेका छौँ उसो भए ज्ञानेन्द्र साईले डाक्टर साहब उसो भए ज्ञानेन्द्र साईले अभद्र बोले गाली गलोज गरे लान्छना लगाए सिडिओमाथि भनेर सामाजिक सञ्जालमा आएका कुरा सबै झुटा हुन् भनेर तपाईँ ग्यारेन्टीका साथ भन्दै हुनुहुन्छ ज्ञानेन्द्र साईजीका समर्थकहरूले चाहिँ साँच्चै नै लान्छना लाउनु भएको छ हजुर कतिपय गाली गलोजहरू सुन्न नसकिने छन् हजुर। ज्ञानेन्द्र साईजीले गरेको होइन हजुर ज्ञानेन्द्र साईजीले त्यस्तो किसिमको लेख्नु भएको भए बोल्नु भएको भएदेखि हामी ज्ञानेन्द्र साईजीको प्रोटेक्सनमा हामी आउँदैन थियौँ हजुर ज्ञानेन्द्र साईजीले त्यो अन्याय गरेको ठाउँ थियो हजुर। तर अहिले यो घटनामा अब ज्ञानेन्द्र साईजी चर्को बोल्नुहुन्छ हजुर। ज्ञानेन्द्र साईजीका कतिपय अभिव्यक्तिहरूमा हाम्रै विमति छ हजुर। हामी नै असहमति राख्छौँ हजुर। हामीले पटक पटक उहाँलाई भनेका छौँ कि फरक सन्दर्भ छन् तर अहिलेको सन्दर्भमा चाहिँ ज्ञानेन्द्र साईजीले त्यस्तो आपत्तिजनक रूपमा उहाँमाथि मुद्दै चलाउनु पर्ने उहाँलाई गिरफ्तार गरेर थुनिनु नै पर्ने किसिमका अभिव्यक्ति दिनुभएको छैन त्यो कुरामा म विश्वस्त छु त्यसो भए अब सिडिओ साहब पनि छोड्न चाहने ज्ञानेन्द्र साईले पनि अभद्र व्यवहार गरेको होइन कानुनी रूपमा पनि तपाईँले भने जस्तो यदि मान्ने हो भने त मुद्दा लगाउने ठाउँ पनि छैन त्यसो भए अब ज्ञानेन्द्र साई कहिलेसम्ममा रिहा होला नि त डाक्टर साहब के होला यो मुद्दाको भविष्य अब ज्ञानेन्द्र साईजीको बारेमा आज सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको निवेदन परेको छ त्यसको विषयमा आइतबार सुनवाई हुन्छ हजुर आइतबार सुनवाई भइसके पछाडि नेपाल सरकारको नाममा विभिन्न निकायको नाममा कारण देखाउ आदेश जारी हुन्छ होला हजुर। त्यो भयो भने पनि 3 दिन म्याद दिन्छ त्यसरी 7 दिन उहाँलाई थाम्ने म्याद हुन्छ गर्दाखेरि कम्तीमा 10-12 दिन त्यो बन्दी प्रत्यक्षीकरणको तर्फबाट लाग्न सक्छ भनेपछि तपाईँले भनेको अर्थ 10-12 दिन उहाँले अझै हिरासतमा बिताउनु पर्छ भन्ने हो हो अनि त्यसपछि हजुर त्यस पछाडि उहाँ सर्वोच्च अदालतबाट चाहिँ छुट्न सक्नुहुन्छ या अब त्यहाँबाट छुट्नु भएन भने अब उहाँलाई यो मुद्दामा 25 दिनभन्दा बेसी थानामा राख्न सकिँदैन उहाँलाई 9 गते समातिएको छ भने चाहिँ 9 गतेबाट 25 दिन पछाडि उहाँको छुट्ने सम्भावना एकदमै प्रबल छ अब अन्त्यमा डाक्टर साहब अन्त्यमा तपाईँ ज्ञानेन्द्र साईलाई समर्थन गर्ने सम्पूर्णलाई के भन्न चाहनुहुन्छ र सँगसँगै ज्ञानेन्द्र साईलाई रिहा गराउन अब तपाईँहरूको भूमिका कस्तो रहन्छ धन्यवाद म सबभन्दा पहिला ज्ञानेन्द्र साईजीका समर्थकहरू मित्रहरू साथीहरू शुभचिन्तकलाई के भन्छु भने कुनै एउटा व्यक्तिलाई व्यक्तिगत रूपमा गाली गलोज गर्ने लान्छना लगाउने काम नगरौँ ज्ञानेन्द्र साईजी सिस्टमसँग लडिरहनु भएको भ्रष्टाचारको विरुद्धमा लडिरहनु भएको व्यक्तिको विरुद्धमा लडिरहनु भएको त्यसैले भ्रष्टाचारको विरोध गरौँ व्यक्तिको विरोध गरौँ ज्ञानेन्द्र साईजीको समर्थनमा आवाजहरू निकालौँ तर सभ्य र शिष्ट रूपमा र हामी ज्ञानेन्द्र साईजीलाई छुटाउनका लागि दुईटा किसिमका रणनीति अपनाउनु पर्छ एउटा चाहिँ हामीले कानुनी लडाइँ नै लड्नुपर्छ अर्कोतिरबाट मिडिया लगायतका नागरिक समाज लगायतका सम्पूर्ण नागरिकहरू एक ठाउँमा उभिएर दबाब दिने काम गर्नुपर्छ अहिले अब लकडाउन भएको कारणले गर्दाखेरि सडकमा निस्किने अवस्था छैन सडकमा निस्किन सकिँदैन तर हामीले आफूसँग भएका विभिन्न संयन्त्रहरू मिडियाहरूलाई रिक्वेस्ट गरेर परिचालन गरेर त्यसमार्फत पनि दबाब दिन सकिन्छ त्यसैले एकातिर सरकारलाई दबाब दिने र अर्कोतिर हामीले दबाब दिने क्रममा पनि आफू पनि सम्मिलित बन्ने र कानुनी लडाइँ लड्ने त्यो बाटोमा हामी गयौँ भने हामीले ज्ञानेन्द्र साईजीलाई छुटाउँछौँ र ज्ञानेन्द्र साईजी छुट्नुहुन्छ भन्ने कुरोमा म विश्वस्त छु हुन्छ डाक्टर साहब यहाँलाई आफ्नो अमूल्य समय र संवादका लागि धेरै धेरै धन्यवाद यहाँलाई पनि धेरै धेरै धन्यवाद नमस्कार थ्याङ्क यू भेरी मच आलोचना गर्न सक्नेले सकारात्मक सत्कर्महरूको छाती खोलेर प्रशंसा पनि गर्न सक्नुपर्छ र हामीले सरकारले यो महामारीको समयमा केन्द्र सरकारले र स्थानीय तहले सङ्कट समाधानका लागि गरेका सत्कर्महरूको खुलेरै प्रशंसा गरेका छौँ आज ज्ञानेन्द्र साईको यो विषय उठाइरहँदा पनि यो भिडियो अझै पनि अधुरो छ यो जानकारी अझै पनि अपुरो छ र यसको सम्बन्धमा यो विषयको सम्बन्धमा ज्ञानेन्द्र साईलाई किन गिरफ्तार गरियो त भन्ने प्रश्न हामी ललितपुरका सिडिओ साहबलाई पनि सोध्ने प्रयत्न गर्नेछौँ सिडिओ साहबको भर्सन जुन मिडियामा आएको छैन त्यसलाई पनि हामी ल्याउने प्रयत्न गर्नेछौँ र त्यसपछि मात्र यो मुद्दाको सत्य तथ्य निर्क्योल हुनेछ।